विशेष गरी सबैलाई स्वागत जनाउँदै म किशोर प्रधान म क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटा नेतृत्वको साथमा आज मैले यो विधानसभा चुनावमा लिएको टेक पार्टीको निर्णय विपरीत भएको ठहर गर्दै मलाई पार्टीले जुन अनुशासन कारबाही विगत हप्ता गरेको छ त्यसको सफाई दिन आज म तपाईहरुको यो प्रेस गृहमा उपस्थित भएको छु। विशेष गरिकन मेरो राजनीतिक जीवन नै कम्युनिस्ट पार्टीबाट सुरु भएको। मैले 24 वर्ष 7 महिना 16 दिन क्रामाक्पाको सदस्य भएर काम गरेँ। त्योभन्दा अगाडि म कम्युनिस्ट पार्टीमा थिएँ, माकपामा थिएँ। अनि म क्रामाक्पामा आएको नै गोर्खा भएर हो, किनभने माकपामा मेरो सिनियर गुरु अथवा सिनियर लिडर अगोर्खा हुनुहुन्थ्यो। अनि उहाँकोबाट मैले राजनीति सिके तापनि उहाँको कुरो मैले आत्मसात गर्न सकिनँ। उहाँ अगोर्खा हुनुहुन्थ्यो। अनि अन्तिम दिन 1996 सालको नोभेम्बर महिनामा उहाँ र मेरो जुन डिस्कस भयो, त्यति बेला मैले प्रश्न पाएँ कि म गोर्खा भएर मैले क्रामाक्पा नै गर्नुपर्छ, अथवा त्यो बेला क्रामाक्पाको गठन त भएको थिएन, तर मैले सिपिएम पार्टी छोड्नुपर्छ भनेर निर्णय लिएर म पार्टी नयाँ जब गठन भयो। त्यति बेला म 19 वर्षको उमेरमा क्रामाक्पाको यङ्गेस्ट केन्द्र कमिटी सदस्य म निर्वाचित भएको। माकपामा हुँदाखेरि म दार्जिलिङ जान्दिनँ थिएँ। दार्जिलिङको कुनै लिडरलाई म चिन्दिनँ थिएँ, किनभने माकपाको जुन चाहिँ तपाईको पार्टीको जुन चाहिँ गठनतन्त्र संरचना थियो, लोकल कमिटी, जोनल कमिटी अनि डिस्ट्रिक्ट कमिटी, जसको हेड सिलगढी, हामी कालिम्पोङको सिलगढीसँग सम्पर्क हुन्थ्यो, दार्जिलिङसँग सम्पर्क कम्ती हुन्थ्यो। तर जब पार्टी नयाँ बनियो त्यति बेला मेरो लागि दार्जिलिङ नौलो थियो, तर तापनि पार्टीले दिएको दायित्व मैले वहन गर्ने प्रयास गरेँ। म 1997 सालमा युवा मोर्चाको केन्द्र कमिटीको अध्यक्ष निर्वाचित भएँ। म प्रथम युवा मोर्चाको केन्द्र कमिटी सभापति, क्रामाक्पाको ग्रका युमोको प्रथम केन्द्र कमिटीको सदस्य अध्यक्ष। त्यसपछि म महासचिव भएँ। यसरी यो जुन चाहिँ अवधि, जति बेला मैले माकपा छोडेँ त्यति बेला म 28-29 वर्षको यङ थिएँ। त्यति बेला सत्ता मैले छोडेको थिएँ। अनि त्यति बेला मेरो परिवारमा एउटा नौजवान शिशुको जन्म भएको थियो, 1 वर्षको उमेर थियो। मेरो लागि ठुलो विषय थिएन माकपा छोड्नु। मेरो लागि ठुलो विषय थियो जातीय आन्दोलन कसरी गर्नु भन्ने। र यो लगभग 25 वर्षको मेरो क्रामाक्पाको कार्यकालमा मैले पछि गएर मेरो 2 जना छोरा हुँदाखेरि मैले हजारौं छोराहरू देखेँ, तर मैले मेरो 2 जना छोरा देखिनँ। मैले मेरो पत्नी देखिनँ, मैले अरूको पत्नीहरू पनि देखेँ। असली अरूले कसरी गुजारा गर्दैछ, अरूको नानीहरू कसरी हिँड्दैछ। यो मेरो लगभग 25 वर्षको जीवनमा, राजनीतिक क्रामाक्पाको जीवनमा म मात्र यस्तो व्यक्ति हुनसक्छ सायदै। दार्जिलिङ प्रपर छोडेर बाहिर त कालिम्पोङ, खरसाङ, मिरिक, बिजनबारी, तराई, जो चाहिँ क्रामाक्पाको सङ्गठित क्षेत्र छ, ती साथीहरूको नेतृत्वमा रहेका साथीहरू म जस्तो केन्द्रीय हिसाबमा दार्जिलिङ अफिसमा बस्ने सायदै म मात्रै होला। मैले यो युवा मोर्चाको नेतृत्वको समयमा दार्जिलिङ अफिसलाई मैले मेरो फुल टाइमर जस्तो प्रकारले मैले कमिटीमा बसेर पनि मैले आफ्नो सङ्गठन विस्तारको कामहरू गरेँ। मलाई लाग्थ्यो यो पार्टी, जब मैले रुलिङ पार्टी छोडेँ, यो पार्टीले 2टा धारमा सैद्धान्तिक रूपमा काम गर्ने
विचार लिएको थियो। एउटा कम्युनिस्ट पार्टीले गर्ने वर्ग सङ्घर्षको कुरो, समाजवादको कुरो, श्रमजीवीको लडाइँको कुरो, अर्को जातीय उत्थानको कुरो। हामीले सुरुमा भनेको थियौँ माकपाको एउटा हतियार, हाम्रो दुईटा हतियार। हामी दुईटा हतियार लिएर मैदानमा उत्रिँदैछौँ। हामीले उदाहरण दियौँ, विश्वमा रसिया विघटन भयो जातिको कारणले, अनि जर्मन एकीकरण भयो जातिको कारणले। त्यसैले गर्दाखेरि हाम्रो स्वाभिमान, हाम्रो अस्तित्व, हाम्रो चिनारी जो सङ्कटमा छ भारतमा गोर्खाहरूको, त्यसको कुरो मार्क्सवादभित्रै छ। राइट टु सेल्फ डिटर्मिनेसन र मार्क्सवादभित्रै छ, जो चाहिँ मार्क्सवाद बङ्गालमा रहने वामपन्थीहरूले बङ्गालवादको रूपमा प्रयोग गरे। हामी मार्क्सवाद चाहिँ हामी राष्ट्रिय अल्पसङ्ख्यकको लागि पनि हामी प्रयोग गरौँ भनेर हामीले सुरु गऱ्यौँ र दुईटा हतियार लिएर हामी मैदानमा उत्रौँ। समयकाल परिस्थिति अनुसार हामीले हाम्रो सङ्गठनलाई लिएर गयौँ, चल्दै गयो। आज यो स्थितिमा हामी आइपुग्यौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको भित्र सिद्धान्त, आदर्श, गणतन्त्र अनि राजनीतिमा कहीँ विचलन देखिँदैछ। हाम्रो संविधानले भन्छ राष्ट्रिय अल्पसङ्ख्यकहरूको लागि हामीले काम गर्नुपर्छ। सिद्धान्त हाम्रो है, धर्मनिरपेक्ष अनि गणतन्त्रको निम्ति हामीले काम गर्नुपर्छ, हाम्रो संविधानले भन्छ। त्यो काम गर्ने जग्गा दिशादेखि आज हामी कता कता भट्किरहेको हामीले महसुस गरेको, हामीले पाइरहेका छौँ। हाम्रोमा ठुलो जिम्मेवारी हो, कामाकोमा ठुलो जिम्मेवारी हो कि भारतवर्षको यत्रो लगभग 1.5 करोड गोर्खाहरूको समस्या काँधमा बोकेर हिँड्नुपर्ने हाम्रो ठुलो जिम्मेवारी थियो। यसलाई कसरी एक्सपेन्ड गर्नुपर्ने भन्ने कुरोमा हामी चुकिरहेका छौँ। चुक्यौँ आज हामी। हो, हाम्रो सुरुमा राजस्थानमा हाम्रो सङ्गठन थियो, हरियाणामा हाम्रो सङ्गठन थियो, दिल्लीमा हाम्रो सङ्गठन थियो। हो, तर त्यो सङ्गठनलाई हामीले निरन्तरता दिनु सकेनौँ, त्यहाँबाट हामी अगाडि जानु सकेनौँ। काहीँ न काहीँ पार्टीको जुन चाहिँ साङ्गठनिक धरातलमा काहीँ न काहीँ हामीले ठिकसँग काम गर्नु सकेनौँ, हामीले त्यो महसुस गऱ्यौँ। र दिन प्रतिदिन त्यो कुरोमा हामी डिफेन्सिभ हुँदै गयौँ। जबकि एउटा राजनीतिक दल जब म्याच्युर्ड भएर जान्छ तब ऊ अफेन्सिभ भएर जानुपर्छ। आज 25 वर्ष क्रामाक्पा कुद्नुपर्ने, उफ्रिनुपर्ने, गोल हाल्नुपर्ने, तर आज 25 वर्षको क्रामाक्पा सारा खोज्नुपर्ने स्थितिमा हामी पुग्यौँ। मेरो 25 वर्षको जीवन, मेरो 25 वर्षको यौवन मैले जस्तो अरू धेरै साथीहरूले दिए, त्यसले दिएको त्याग, उपलब्धि आज हाम्रो हातमा शून्य छ। यो एकदमै विचार गर्ने कुरो अनि मनन गर्ने कुरो जो हामीले गरिरहेको, मेरो धेरै साथीले गरिरहेको, मैले पनि गरिरहेको। मोटामोटी केन्द्र कमिटीको सभा महिनामा 3 पल्ट 4 पल्ट हुँदा पनि 3 पल्ट 4 पल्ट सभामा आइयो, आफ्नो कुरा राख्यो। अब अहिले म यही प्रेसिडेन्टमा बसेर 2019 को विधानसभा उपचुनावको दायित्व मलाई थियो। दार्जिलिङ विधानसभा उपचुनावको दायित्व मलाई थियो। त्यो दायित्वमा हामीले पार्टीको केन्द्र कमिटी बसेर मैले एउटा प्रस्ताव दिएँ। योपालिको चुनावमा हामीले, विधानसभा चुनावमा हामीले रिजनल एस्पिरेसनको कुरा गरौँ, रिजनल पोलिटिक्सको कुरा गरौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो क्षेत्रको सवाललाई बचाउनु, अगाडि लानु हो भने क्षेत्रीय राजनीतिक अस्तित्वको कुरा गरौँ भनेर हामीले बिजेपीसँग हामीले चुनावी गठबन्धनमा गएनौँ। हो, 2019 मा राजु विष्टजीसँग चुनाव गठबन्धनमा गयौँ, तर मैले पार्टीलाई भने विधानसभा चुनावमा नजाउँ। राजु विष्टजीले सम्पर्क गर्नुभयो, हामी गएनौँ। त्यति बेला अमर दाजुसँग पनि उहाँले पनि सम्पर्क गर्नुभयो,
अमर दाजु जातमा हुनुहुन्थ्यो, त्यसले गर्दा हामी उहाँसँग गएनौँ। विनय तामाङकोबाट पनि सम्पर्क भयो, उहाँसँग पनि हामी गएनौँ किनभने उहाँ टिमसँग हुनुहुन्थ्यो। हामी एउटा क्षेत्रीय राजनीतिक दल, हामी एउटा अलग्गै बसेर हामी यो क्षेत्रीय राजनीतिवादको कुरा गरौँ। किनभने दार्जिलिङमा क्षेत्रीय राजनीतिक दल जति पनि छ अहिले पनि, ऊ कि चाहिँ बिजेपीसँग मिलेर काम गरिरहेको, कि चाहिँ टिएमसीसँग मिलेर काम गरिरहेको, कि चाहिँ माकपासँग मिलेर काम गरिरहेको छ। हामी एउटा स्वच्छ क्षेत्रीय राजनीतिक हिसाबले हामी काम गरौँ भनेर त्यो स्ट्यान्ड लियौँ। अनि त्यो स्ट्यान्ड लिए पश्चात पनि हाम्रो एमपीसँग क्रामाक्पाको दूरत्व भएन, किनभने उहाँसँग हाम्रो खालि चुनावी गठबन्धन थियो। र 2 वर्षको पश्चातमा आज बिजेपीको एमएलए जितेर गइसकेपछि राज्य विधानसभामा बिजेपीको एमएलएले के गर्नुभयो तपाईहरु हाम्रो अगाडि प्रश्न छ, स्पष्ट छ। किनभने हामी पनि राष्ट्रिय पार्टीबाट छुट्टिएर आएको हो है। आरबी सरले भन्नुहुन्थ्यो नि, तपाईले किन गोर्खाल्यान्डको एमपी हुँदा गोर्खाल्यान्डको कुरा नगरेको भन्दा पत्रकारले धेरैपल्ट सोद्धाखेरि त्यसलाई मलाई त सिपिएमले निर्वाचित गरेर पठाएको भनेर आरबी सरले धेरै उदाहरण दिनुहुन्थ्यो। बिजेपीको पोलिटिकल प्रोग्राम एजेन्डामा गोर्खाल्यान्ड छैन नि त, उसको त इलेक्सन म्यानिफेस्टोमा छ त। अनि इलेक्सन म्यानिफेस्टो त प्रत्येक 5 वर्ष परिवर्तन हुने चिज हो नि त। त्यसले गर्दाखेरि उसको एजेन्डामा नहुँदाखेरि हामीले त्यो कुरोमा हामी जानु हुँदैन भन्ने कुरो यो पालिको चुनावमा पनि मेरो टेक हो। मैले पार्टीभित्र विषयमा धेरै चर्चा गरेँ, उठाएँ कुरा है। तर पार्टी बहुमतले चल्छ, पार्टीभित्र गणतन्त्र छ, पार्टी बहुमतले चल्छ। तर बहुमतले चलेको भए तापनि मैले जुन अनुभवहरू बटुले है, म राष्ट्रिय राजनीतिलाई धेरै गम्भीर भएर हेर्छु। किनभने हाम्रो मुद्दा देशको मुद्दा हो नि त। गोर्खाल्यान्ड मुद्दा त हाम्रो मात्रै होइन, देशको मुद्दा हो नि त। यो मेन स्ट्रिमको मुद्दा हो नि त यो। र राज्य गठनको लागि राष्ट्रमा भएको दल अथवा सरकारमा भएको दल कति संवेदनशील छ, म त त्यसरी हेरेको छु। आत्मक आन्दोलन गरेर मात्रै नेता हुनु होइन नि। स्थितिलाई भाप्ने स्थिति छैन भने त्यसलाई स्थितिमा गर्नु, त्यो कुरो पनि हामीले बुझ्नुपर्छ भनेर म राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि मैले पार्टीमा त्यो कुरो राखेँ। हेर्नुहोस्, भारतवर्षमा धेरै प्रान्तमा राज्यको आन्दोलन भइरहेको थियो, धेरै प्रान्तमा। युपीमा 4टा राज्य हुने मायावतीले विधानसभामा पास गरेको, त्रिपुरामा त्रिपुरारी राज्य गठन हुनेको आन्दोलन भइरहेको, आसाममा बोडोल्यान्ड, महाराष्ट्रमा विदर्भ, मध्य प्रदेशमा बुन्देलखण्ड, अझै अरू पनि कतिवटा, अनि बङ्गालमा गोर्खाल्यान्ड। मैले कसरी अध्ययन गरेँ यसमा भन्दाखेरि हेर्नुहोस्, आज भारतवर्षको अन्य प्रान्तमा राज्यको आन्दोलन बन्द भयो। अनि किन बन्द भयो, कसरी बन्द भयो भन्दाखेरि युपीमा आज बिजेपी सरकार छ। यदि बिजेपी सरकारको राज्य गठनको यदि उनीहरूकोमा प्रोग्राम हुनु त त्यो राज्य गठन 4टा राज्य गठनको प्रक्रियामा जानुपर्ने हो नि हो। तर देखिन राज्यको आन्दोलन बन्द। आज राजा बुन्देला भन्ने एकजना धनी मान्छे जो फिल्म आर्टिस्ट थियो, उसले बुन्देलखण्डको आन्दोलन गर्दै थियो। म त उसँग राष्ट्रिय स्तरमा कतिवटा सेमिनारमा मैले त उहाँसँग सेयर पनि गरेको। राजा बुन्देला बिजेपीमा गइसकेपछि आज मध्य प्रदेशमा बुन्देलखण्डको आन्दोलन समाप्त भएको। त्रिपुरामा त्रिपुरारीको आन्दोलन, एउटा सेमिनारमा म स्वयं पनि छु, त्रिपुरारीको नेता म पनि बसेर दिल्लीको एउटा सेमिनारमा हामीले आफ्नो वक्तव्य राखेको। त्यति बेला त्रिपुरा राज्यमा बिजेपीको सरकार थिएन। जब त्रिपुरामा बिजेपीको सरकार आयो, आज त्रिपुराको आन्दोलन आज बन्द भयो। महाराष्ट्रमा बुन्देलखण्डको आन्दोलन बन्द भयो, आसाममा बोडोल्यान्डको आन्दोलन बन्द भयो। अनि दार्जिलिङमा पनि योपालि चुनावमा स्पष्ट देखियो अब आन्दोलनको जरुरत छैन भनेर राष्ट्रिय नेताले भनिसक्यो। गोर्खाल्यान्ड दिन्छु पनि भन्दैन, अनि अब आन्दोलनको जरुरत पनि छैन भन्दाखेरि के बुझ्नु। मेरो यो 35 वर्षको राजनीतिक जीवनमा 25 वर्ष मैले क्रामकपालाई दिएको जुन राजनीति छ, यसले मैले राष्ट्रिय स्तरको राजनीति देख्दाखेरि अब क्षेत्रीय दलै मजबुत हुनुपर्छ, क्षेत्रीय दलै बलियो हुनुपर्छ। अन्त मात्रै हामी उनीहरूसँग लड्न सक्छौँ।
हामी चाहिँ कस्तो खालको राजनीति गर्यौँ भन्दाखेरि जुन जसले दिनुपर्छ उसलाई नै बलियो बनाउने। हाम्रो आन्दोलन भनेको चाहिँ, हाम्रो स्ट्राटेजी भनेको, हाम्रो पोलिटिक्स भनेको चाहिँ हामी लिने माग्ने पो बलियो हुनुपर्ने। तर हामी चाहिँ माग्ने बलियो नभएर दिनेलाई बलियो बनाउँदैछौँ। दिने त अलरेडी बलियो छ नि त। 2019 मा अलरेडी 300+ को उसको उहाँहरूको के अरे एमपी छ नि त। उहाँहरू त राज्यसभामा पनि लोकसभामा पनि उहाँहरू अलरेडी इक्विप्ड छ। कुनै पनि कानुन बनाउन सक्छ उनीहरूले, हाम्रो पनि दिनु सक्छ भने उनीहरू अलरेडी बलियो छ भनेपछि अब बलियो पनि हामी हो। किनभने यो लेनदेनको मामलामा त दुईटै पक्ष बलियो हुनु पर्यो नि। तर हाम्रो राजनीति कस्तो भयो भन्दाखेरि चाहिँ हामी लुते भएर अझै बलियोकै सारामा हामीले राजनीति गर्नुपर्ने, यो राजनीति मलाई ठिक लागेन। त्यसैले गर्दाखेरि मैले यति निष्ठावान भएर काम गरेँ। पार्टीको प्रत्येक नेतृत्वको मैले सम्पूर्ण त्याग दिएर मैले कुरा माने। पार्टीको कर्मी भएर जिएनएलएफको पालोमा यहाँ आन्दोलन, यहाँ जनसभा गर्नु सक्दैन थियो। एक दिन अगाडि दार्जिलिङमा आएर 3 बजे आएर सुमेरु मञ्चमा झन्डी लाउने कामहरू सम्पन्न गरेँ कालिम्पोङबाट आएर। बिचमा धेरै कठिनाइहरू भयो। छत्री सुब्बाको समयमा 21 दिन अन्डरग्राउन्ड बस्नु पर्यो है। सुभाष घिसिङको माथि जुन हमला भयो त्यसमाथि 21 दिन अन्डरग्राउन्ड, दार्जिलिङै आएर अन्डरग्राउन्ड बस्यो। र त्यो सबै भइसके पश्चात आज मलाई एउटा पार्टीको एउटा काम नलाग्ने, यो मान्छे रोडा, यो मान्छे बेकारको, यो मान्छेको काम छैन भन्ने प्रकारले मलाई पार्टीबाट एक्सन लिने कामहरू भयो। म दुखी छु है। जुन दिन मलाई कारबाही गरियो, मलाई थाहा थिएन त्यो दिन मलाई कारबाही हुन्छ भनेर। म त्यो दिन सिलगढीमा थिएँ। म मेरो पारिवारिक कार्यक्रममा सिलगढीमा थिएँ। मेरो श्रीमती पनि थिए, मेरो छोरा थिए, म आफै गाडी चलाउँदै थिएँ। एकजना पत्रकार भए, तपाईँहरूमध्ये कसैले सायद फोन गर्नुभयो मलाई, तपाईँलाई पार्टीबाट निष्कासन गरियो, तपाईँ के भन्नुहुन्छ? मैले बुझाउने चेष्टा गरेँ उहाँलाई। किनभने मैले मेरो पार्टी, संविधान, सिद्धान्त र म्यानिफेस्टोको आधारमा मैले पार्टीलाई मानेको र म त्यही मान्यताको आधारमै मैले उहाँलाई भने यस्तो हुँदैन। मैले आर्गुमेन्ट गरेँ यस्तो हुँदैन। सायद डिटिभीको नै पत्रकार हुनसक्छ, यस्तो हुँदैन, मलाई थाहा छ नि यो कुरो भन्दाखेरि हो पक्कै हो, तपाईँलाई निष्कासन गरिएको छ, तपाईँ आफ्नो प्रतिक्रिया गर्नुहोस् भने मैले म विश्वास गर्दिनँ। मलाई कसैले संवाद गरेको छैन, मलाई कसैले सम्पर्क गरेको छैन, म कसरी मान्छु? मलाई त सोको जानुपर्छ भन्दाखेरि होइन, तपाईँलाई निष्कासन गरिएको हो भन्दाखेरि मलाई लिङ्क पठाइदिनुहोस् भने म गाडी चलाउँदै थिएँ। त्यो ट्राफिकभित्र हेर्नुहोस् म कति विचलित भएँ होला। एउटा निष्ठावान कार्यकर्ता, अहिलेसम्म मैले केही त्रुटि गरेको छुइनँ पार्टीभित्र। मैले सर्वस्व गुमाए त भन्दिनँ, तर मेरो जीवनको 25 वर्ष मैले यो क्रामाक्पलाई जातिको निम्ति दिएँ। तर यो जातिकै आवाज बुलन्द क्रामाक्पले गर्नुपर्छ भनेर भन्दाखेरि मलाई सजाय भयो। मैले मार्क्सवादी दृष्टिकोणमा जातीय मुक्ति र वर्गीय मुक्तिको सवाललाई आत्मसात गरेर हिँडेको, मैले आफ्नो प्राइभेट लाइफ पनि सेक्रिफाइस गरेको। एक झट्कामा मलाई पार्टीबाट निष्कासन गर्यो भनेर भन्दाखेरि मलाई कस्तो बित्यो होला। बाइचान्स त्यति बेला केही भएर मेरो गाडी एक्सिडेन्ट भएको भए, मलाई सक भएर मेरो गाडी एक्सिडेन्ट भएको भए, त्यो मार्केटमा एक्सिडेन्ट भएको भए मेरो स्थिति के हुन्थ्यो होला। पार्टीबाट निष्कासन अनुशासनात्मक कारबाहीको चरम सीमा हो र यसो गर्दा सदस्यको पार्टीप्रतिको सेवा र त्यागलाई पनि मूल्याङ्कन गर्नुपर्दछ। यदि भुलै भयो भने पनि त्यो सदस्यको पार्टीप्रतिको निष्ठालाई पनि ध्यान दिनुपर्छ। यानि कि माफी पनि दिन सक्ने त्यहाँ एउटा बुँदा
छ र यो कुराहरू ममाथि लागू गरिएन है। आज म अब हुनु त अब जब संस्थापक केन्द्रीय सदस्य भए त्यो पछि धेरै पिँढीहरू आज बितेर गए है। लामो हुनुहुन्न, अस्वस्थ, एचबी सर बित्नुभयो, डिआर लामा कमरेड बित्नुभयो है, बिएम बान्तवा कमरेड बित्नुभयो। यो पिँढीको वरिष्ठ कमरेडहरू आज हामीसँग हुनुहुन्न। त्यहाँबाट दोस्रो पिँढीको है साउन दाजु अर्को पार्टीमा जानुभयो, तारा दाजु अस्वस्थ हुनुहुन्छ, जेबी सर पनि अस्वस्थ हुनुहुन्छ, आज एक्टिभमा छनुहुन्न, आइके दाजु अस्वस्थ हुनुहुन्छ, एलएम दाजु पार्टी छोडेर जानुभयो र यो इम्पोर्टेन्ट पोस्टहरू अहिलेसम्म पनि नभए तापनि पार्टीलाई अलिकति कहीँबाट खरोच आउने काम हामीले गर्नु दिएन। हामी सबै मिलेर हाम्रो केन्द्र दायित्व केही छैन। म कालिम्पोङ आञ्चलिक कमिटीको प्रेसिडेन्ट हो, तर केन्द्र कमिटीको कार्यक्रम कसरी सञ्चालन गर्नुपर्छ, पार्टीलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने कुराहरूमा जति सक्दो प्रयास गर्ने कामहरू गरियो है। र यो प्रयास गर्दा गर्दै पनि पार्टीले होइन यो मान्छे काम लाग्दैन, अब यो मान्छेले निकालेर फ्याँक्नुपर्छ भनेर भनिसकेपछि अब मैले के भरोसामा, कसको भरोसामा, जबकि मैले भरोसा गर्नुपर्ने त डकुमेन्ट हो नि त। मैले भरोसा गर्नुपर्ने यो चिज हो, संविधान हो, दस्तावेज हो। एकजना साथीले योपालिको चुनावी जनसभामा सजिलोसँग भनिदियो, हामीले सिद्धान्त ताकमा राखेर बिजेपीलाई सघाउँदैछौँ, सजिलोसँग भनिदियो। त्यो पीडा मलाई छ नि। साथीहरूले सजिलोसँग सत्ता देखिरहेको होला, तर सत्ता छोडेर आएको हामी आफ्नै पार्टीको सत्ता छोडेर आएको, अर्काले चलाउँदै गरेको सत्ताको आँखा गाडेको छैनौँ हामीले। त्यो त्याग अहिले पनि हाम्रोमा छ, त्यो समर्पण अहिले पनि छ। उसले सजिलोसँग भनिदियो, तर कसैले प्रतिवाद गर्ने आँट गरेन। प्रतिवाद गरे कि बहुमतको कुरा आएछ अब त्यहाँ। त अब मैले माफ माग्ने, लु ठिक छ, म जातिको लागि सानो भएँ, म पार्टीको लागि सानो भएँ, मलाई अपमान गरेको एकछिनलाई मैले छोडिदिएँ, मेरो परिवारलाई पीडा भएको मैले एकछिनलाई छोडेँ जातिको लागि। तर भोलिको दिनमा मलाई आज भएको कारबाही हुँदैन भनेर कसले ग्यारेन्टी दिन्छ? जबकि यो चिजलाई ताकमा राखिसकेपछि आदरणीय आरबी सरबाट ममाथि यस्तो कारबाही भइसकेपछि म कसको भरोसामा फर्किन? मेरो बाटो बन्द गरिसकेपछि, मेरो व्हाट्सएपमा लेख्ने मेरो बन्द गरिसकेपछि, मसँग संवाद गर्नु छोडिसकेपछि, मलाई जुन भाषाबाट जुन शब्द प्रयोग गर्नुभयो उहाँले, र जुन चाहिँ मलाई यो संविधान विपरीत कारबाही गर्नुभयो, अब म अवहेलित गरेर फर्किनु चाहदिनँ। अनि मैले गरेको कुनै भुलै छैन, अनि म माफ पनि माग्नु चाहदिनँ। म माफ माग्नु चाहदिनँ। अनि म त्यो मैले आज मलाई यस्तो कारबाही भयो, भोलि अर्कोलाई हुन्छ नि यस्तो कारबाही, पर्सि अर्कोलाई हुन्छ यस्तो कारबाही। त्यसैले गर्दाखेरि मेरो यो जीवन कामाख्याको लामो सफर तपाईको मैले आज बिहान हेर्दै थिएँ है, 24 वर्ष 7 महिना 16 दिन आजसम्म, 24 वर्ष 7 महिना 16 दिन यो सफरलाई आज म अन्त गर्न चाहन्छु। किनभने जुन भरोसालाई लिएर मैले पार्टीमा बस्नुपर्ने, त्यो भरोसा पार्टीले गुमायो भन्ने मलाई लागेको छ। हेर्नुहोस्, मेरो बेस्ट पार्टी क्रामाक्पा, क्रामाक्पालाई मैले बनाएको
यो पार्टीले मलाई चिनेन, मेरो योगदानलाई मूल्याङ्कन गरेन। मेरो बेस्ट पार्टी यही थियो भनेपछि अरू पार्टीको प्रसङ्ग मेरो दिमागमा, मेरो मनमा अहिले म हाल्न चाहदिनँ। अब मैले तपाईँलाई भनिहालेँ नि, अब है, अब मैले भरोसा गर्नुपर्ने त डकुमेन्टलाई हो, पार्टीको कार्यक्रम, पार्टीको संविधानलाई हो, होइन। अब मलाई लाग्दैन अहिले पनि मैले कहीँ केही गल्ती गरेको छु, एउटै मात्रै गल्ती गरेको छु। आज यत्रो दिनसम्म त तपाईँलाई निष्कासित मात्रै गरेको थियो, तर तपाईँले त आफ्नो पक्षमा के राख्नु भएन। आज तपाईँले स्पष्ट गर्नुभयो कि तपाईँले राजीनामा दिने एउटा दिइसक्नुभयो। तर अब यदि पार्टीले तपाईँलाई बोलाएर त्यस्तो गर्नु हुँदैन, काममा कमै बस्नुपर्छ भन्ने उहाँहरूको प्रस्ताव भयो, तपाईँको के भन्नु? अब प्रथम कुरो त उहाँहरूले त्यो गर्नुहुन्न है, सपोज गऱ्यो भने गर्नुहुन्न है। गऱ्यो भने पनि अब त्यो बाटो मेरो लागि बन्द भएको जस्तो महसुस गरेँ। मैले बनै देखेँ, किनभने मोटामोटी 1 वर्ष 1 महिनाभित्र म जस्तो एउटा कार्यकर्तालाई संवाद नगर्नु भनेको त मलाई अपमान गर्नु हो नि है। अनि एउटा कुरा है, म धेरै चिन्ता गर्छु, हाम्रो गोर्खाल्यान्ड भनेको स्वाभिमानको लडाइँ हो। हेर्नुहोस्, हाम्रो स्वाभिमानको लडाइँ हो। स्वाभिमानको लडाइँ लड्ने दल स्वाभिमान हुनु पर्यो, अनि त्यो दल चलाउने व्यक्ति पनि स्वाभिमानी हुनु पर्यो। र आज म फर्किनु नसक्ने स्थिति यदि काहीँ छ भने त्यो मेरो स्वाभिमानलाई मैले मारेको हुन्छ। पहिलो म स्वाभिमानी हो, अनि मेरो दल स्वाभिमानी, अनि मेरो दलले आन्दोलन गरेको माग स्वाभिमान। यसरी मैले हेरेको छु। त्यसले गर्दाखेरि मलाई जुन आघात, मलाई पीडा, मलाई अवहेलना जुन गर्यो मेरो स्वाभिमानमा लाग्यो। यो पीडा मलाई मात्रै नभएर मलाई यत्रो दिनसम्म उत्साह दिने, हौसला दिने, पीडामा बसेर मलाई काम गर्नु दिने मेरो परिवारलाई पनि त पीडा थियो। त्यसले गर्दाखेरि अब यो अध्यायलाई म यिनीहरू अन्त गर्छु। म सोच्दिनँ होइन, त्यो होइन। अब त्यो त गलत राजनीति हो त्यो, होइन। अब मैले मलाई लाग्छ किन अर्काको टिप्नु, होइन। यो त डुप्लिकेट भनेको त कुनै पनि राम्रो चिज होइन नि, होइन। कुनै पनि कुरो फ्रेस हुनु पऱ्यो नि, कुनै पनि फ्रेस हुनु पऱ्यो, अनि आफ्नो विवेकको हुनु पऱ्यो नि त, होइन। अर्काको त्यो के भन्छ, त्यो अब प्लान्ट गरेको त त्यो त ठिक होइन भन्ने चाहिँ मलाई लाग्छ, होइन। अब यो पहिलो त कुरो म 1-2 महिना म मेरो परिवारलाई दिन्छु है, जुन परिवारलाई पीडा छ परिवारलाई दिन्छु। अब मैले काम गर्दाखेरि जन्मेको छोरा आज 26 वर्ष पुग्यो, मैले उसलाई समय दिइनँ। अर्को छोरा 24 वर्ष पुग्यो, 2जनाले ग्रेजुएट गर्यो, फर्दर गर्दैछ, मैले उसलाई समय दिनु, कहिले फ्रेन्डली भएन। मेरो पत्नीसँग कहिले म पति भएर मैले उसको जिम्मा पुरा गरिनँ, मलाई पुरा थाहा छ। सम्झिनुहोस् न, टिस्टा बस्नु एउटा खोजा बसेर म दार्जिलिङमा आएर मैले राजनीति मेरो कर्मक्षेत्र बनाएँ। के चाहिँ सेक्रिफाइस गरेँ होला मैले, होइन। त्यसले गर्दाखेरि यो 2-3 महिना मैले मेरो परिवारलाई पनि मैले सन्तुष्टि दिनुपर्छ, उनीहरूलाई सम्झाउनुपर्छ है। मैले आज मेरो साथमा छ, उनीहरूलाई पीडा, तपाईँले पार्टी छोड्नुहुन्छ भने हामीलाई दुःख पनि छैन, जुन तपाईँलाई पार्टीले अपमान गऱ्यो नि, होइन। अपमान सहेर बस्नु हुँदैन, किनभने म आजसम्म हिँडेको उनीहरूको तागतले हो नि। म त पेड वर्कर होइन, म होल टाइमर होइन, मलाई तलब दिएर राखेको छैन पार्टीले। मेरो सम्पूर्ण जीवन पसिनाको कमाइ मैले राजनीति गरेको। त्यसले गर्दाखेरि मैले खर्च गरेको खर्च मेरो छोराको ट्युसन फीबाट मैले काटेर गरेँ होला, मेरो पत्नीको केही सामान किन्नुबाट काटेर गरेँ होला, मेरो घरको केही चिजबाट मैले काटेर गरेँ होला। अनि जुन खर्च गरेँ त्यो त मेरो कहीँ न कहीँ घरको परिवारको कटौती गरेँ नि त। त्यसले गर्दा उनीहरूलाई त कहीँ न कहीँ त असुविधा भयो नि त। र आज मलाई यस्तो हुँदाखेरि उनीहरू त पीडा छ। त्यसले गर्दा 1-2 महिना म उनीहरूसँग बिताउँछु है। त्यो बिचमा अब
अब म एउटा राजनीतिक कार्यकर्ता भएको कारणले गर्दा राजनीतिक सोच राखेको कार्यकालले गर्दाखेरि बात मार्ने कुरो त अब त्यो नयाँ कुरो होइन, सबले बात मार्न चाहन्छ, बात मार्नुपर्छ होइन। बात मार्दा मात्र धेरै कुरा बिग्रिँदैन, बात मार्दा धेरै कुरो सप्रिन्छ र मेरो सोच नै पोजिटिभ सोच हो है। त्यसले गर्दाखेरि नीतिगत हिसाबमा डिफरेन्स राख्नुपर्छ, पर्सनल डिफरेन्स कहीँ पनि राख्नु हुँदैन भन्ने मेरो धारणा हो। र त्यही कतिवटा कुरोहरू नै सायद पार्टीभित्र अमेल भयो होला सायद होइन, मेरो विचार पार्टीको साथीहरूले मन पराएन होला सायद। त्यसले गर्दाखेरि यो मान्छेको विचार हामी एडप्ट गर्नै सक्दैनौँ, यो मान्छेलाई राखेर के गर्नु भन्ने भयो होला। अनि मलाई पनि लाग्यो होइन, अब जति नै भित्र कोसिस गर्दा पनि त नहुँदो रहेछ है, बेसी भन्दाखेरि त यस्तो प्रकारको एक्सन पो हुँदो रहेछ, त्यसले गर्दा भयो त अब किन भन्ने चाहिँ मलाई लाग्यो।